डेभलपिङ कन्ट्रीको मान्छेको तुलनामा हाम्रो इम्युन सिस्टम एकदमै राम्रो छ, एकदमै बलियो छ, र यो भाइरस तपाईँको शरीरमा पोजिटिभ देखिएकै खण्डमा पनि तपाईँको मृत्युदर जम्मा 3.7% मात्रै भएको कारणले कोभिड पोजिटिभ आउँदैमा यो भाइरसको हल्ला फिजिँदैमा नतर्सिनु हुन, नडराउनु हुन म सम्पूर्ण आमा नेपाली दाजुभाइ आमा बुवा तथा दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्ते कोरोना भाइरस भनेर हिजो मोदीजीले पनि भन्नुभएको छ र विश्वभरि सबैले नमस्ते कोरोना भाइरस भनेको छ। नमस्ते भन्ने अनिवार्य बानी बसालौँ। र दोस्रो चाहिँ यो हातलाई नाक मुख र आँखामा कमसेकम मिनिमम जुनसम्म 3 महिना अरू चाहिँ तपाईँको नछोइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र घरमै सगभर चाहिँ खाइदिने प्रयास गर्नुहोस्। बाहिरको खानेकुराहरूको कति सेफ्टी हुन्छ तपाईँहरू पनि जानकार हुनुहुन्छ। क्राउडेड र तपाईँको एकदम भिडभाडमा गएन भने तपाईँहरूको कालो तपाईँको यो 2 नम्बर मास्कको काम छैन। यस भाइरसबाट हालसम्म 65,119 बिरामीको मृत्यु भइसकेको छ भने करिब 1,69,000 भन्दा बढी यस भाइरसबाट सङ्क्रमित भइसकेका छन्। 102 डिग्री ज्वरोभन्दा माथि कम्तीमा 3 दिनदेखि 5 दिनसम्म ज्वरो आयो र ज्वरो नियन्त्रणमा आएन भने यो प्रमुख कोरोना भाइरसको लक्षण हुनसक्छ। यसतिर ध्यान दिन म हार्दिक आह्वान गर्दछु। 3 दिनभन्दा बढी श्वास प्रश्वासमा समस्या देखिएमा यो पनि कोरोना भाइरसको मुख्य लक्षण हुनसक्छ भन्ने कुरामा सतर्कता हुन गर्नुहुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी तेस्रो बुधा 5 दिनभन्दा बढी सुक्खा खोकी जुन दम रोगमा लागेको राति हामी सुतिसकेपछि जुन खोकी लाग्छ त्यो खोकी स्पुटम आएन, सुक्खा खोकी लाग्यो र त्यो 5 देखि 10 मिनटसम्म नियमित खोकी लाग्यो र रातभरि सुत्न सक्ने अवस्था भएन र त्यो दम रोगीको जस्तो निरन्तर खोकी लाग्यो प्रत्येक घन्टा भने त्यो पनि एउटा महत्त्वपूर्ण लक्षण हुन सक्दछ। यस्तातर्फ ध्यान दिन हार्दिक अनुरोध गर्दछु। भाइरस चिनमा बढीमा 2 देखि 3 हप्ताभित्र पूर्ण रूपमा नियन्त्रणमा आइसक्ने सम्भावना भए तापनि बाँकी विश्वमा जुलाई 2020 अगाडि पूर्ण नियन्त्रणमा आउन सक्ने सम्भावना अत्यन्त न्यून छ। WHOले नेपाललाई 11 उच्च जोखिमको मुलुक भनेर सावधानी सतर्कता अप्नाउन अपिल गरिसकेको यस भाइरसबाट हुने मृत्युदर हालसम्म 3.7% मात्र छ भने विश्व अर्थतन्त्रमा यसले 13% दरले गिरावट ल्याएको छ। नेपालमा यस COVID-19 भाइरसबाट हालसम्म सङ्क्रमित 1 बिरामी देखिएको र उनी पूर्ण रूपमा निको भएर फर्किसकेका छन् भने आजसम्म COVID-19 भाइरसको सङ्क्रमित बिरामी नेपालमा भेटिएका छैनन्। भारत र नेपालको सीमामा रहेका 129 नाकाहरू र नेपालको अन्तर्राष्ट्रिय विमानस्थल कम्तीमा 30 दिनको लागि बन्द गरियोस्। नाङ्गो खुट्टा जानुपर्ने सार्वजनिक गुम्बा मन्दिर लगायत धार्मिक स्थानहरू पार्क विद्यालय सिनेमाघर जस्ता मानिसकोहरूको भेटभाड हुने सबै स्थान विवाह व्रतबन्धका पार्टी र राजनीतिक पार्टीका साथसाथै संसदका सबै कार्यक्रमहरू मिनिमम 1 महिनाका लागि बन्द गरियोस्। समाजको आवाज.com नेपाल सरकारले प्रिभेन्टिभ मेजर रोकथाम र उपचारको विषयमा के चिजहरू गर्नुपर्छ के चिजहरू गर्नु हुँदैन र हामी कति सिरियस छौँ र हाम्रो अवस्था के छ भन्ने डिटेलमा मैले उहाँलाई विज्ञप्तिसहित ज्ञापनपत्रसहित बुझाइसकेपछि पत्रकार साथीहरू र नेपाली जनताले मैले के बुझाएँ भन्ने चाहिँ जानकारी हुनुपर्छ भन्ने हेतुले धेरै फोन आइसकेपछि मैले चाहिँ प्रेस वक्तव्य मार्फत तपाईँहरू मार्फत सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा जानकारी दिनुपर्छ भन्ने उद्देश्यले म यहाँ उपस्थिति भएको छु। र सर्वप्रथम त तपाईँहरू सबै मिडियाकर्मी साथीहरूलाई धन्यवाद दिन पनि चाहन्छु किनभने तपाईँहरूको नेपाली समाजमा महत्त्वपूर्ण योगदान छ र महत्त्वपूर्ण भूमिका छ किनकि तपाईँहरू नै सचेतना गराउने सतर्कता गराउने र नेपाल सरकार र कसैले गलत या सही बोलेमा त्यो गलतलाई गलत र सहीलाई सही भन्ने महत्त्वपूर्ण भूमिकामा हुनुहुन्छ। त्यसै कारणले पनि राज्यको 4th अङ्ग मात्रै होइन नेपाली जनता नेपाल सरकार विभिन्न पार्टीहरू बुद्धिजीवीहरू सबैलाई प्रत्येक दिन र प्रत्येक क्षण तपाईँहरूको महत्त्वपूर्ण समय सल्लाह सुझाव र कमेन्टकै कारणले चाहिँ देशको राजनीतिक पार्टी लगायत सबै चाहिँ तपाईँको कसरी जाने भन्ने चाहिँ एउटा निर्धारण गर्छ र अब यी बाँकी कुराहरू मैले केही पनि नभनिकन नेपाल सरकारलाई बुझाइएका 12 बुँदे ज्ञापनपत्रका विषयमा
म यहाँ भन्ने भन्न चाहन्छु र धैर्यतापूर्वक सुनिदिनु होला। कोभिड 19 को महामारी रोकथामका लागि जारी गरिएको ज्ञापन पत्रको सम्बन्धमा जारी गरिएको प्रेस विज्ञप्ति विश्व मानव जगतको लागि चुनौतीपूर्ण समस्याको रूपमा कोरोना भाइरस देखा परेको सर्वविदितै छ। मित्र राष्ट्र चीनको हुबे प्रान्तको वुहानमा रहेको ख्वानान सीफुड मार्केटको जीवित प्राणी खरिद बिक्री केन्द्रमा 2019 डिसेम्बर 1 पहिलोपटक चमेरो र सर्पको आनुवंशिक क्रमबद्धता र आणविक संरचना जेनेटिक सिक्वेन्स र मोलिकुलर स्ट्रक्चर 87% मिल्ने मानव जातिमा देखा परेका 6 प्रकारका कोरोना भाइरसमध्ये बिटा कोरोना भाइरस वर्गमा पर्ने नयाँ प्रजाति जुन सार्स प्रजातिभित्रको नयाँ प्रजाति र पहिलोपटक देखा परेको यस नयाँ प्रजातिको कोरोना भाइरसलाई चिनिया वैज्ञानिकहरूले नोबेल कोरोना भाइरस 2019 भनेर भनेका छन् भने विश्व स्वास्थ्य सङ्गठनले हालसालै कोभिड 19 भनेर नयाँ नामकरण गरेको छ। यस भाइरसबाट हालसम्म 65,119 जना बिरामीको मृत्यु भइसकेको छ भने करिब 1,69,000 भन्दा बढी यस भाइरसबाट सङ्क्रमित भइसकेका छन्। 142 भन्दा बढी देश र टेरिटोरिजमा यसको सङ्क्रमण फैलिसकेको छ भने 2 दिन अगाडि मात्र विश्व स्वास्थ्य सङ्गठनले यस स्वास्थ्य समस्यालाई लिएर विश्वव्यापी स्वास्थ्य सङ्कटकालको घोषणा गरिसकेको छ। यो भाइरसको मुख्य स्रोत चमेरो र सर्प भए तापनि यी लगायत थुप्रै प्राकृतिक पशु पक्षीहरूको सत्सङ्गर्गबाट विश्वभरि सङ्क्रमण फैलिएको छ र सर्प फैलिएको छ भने हालै अमेरिकी वैज्ञानिकहरूले गुगलको प्रयोगबाट यो भाइरस सरे वा नसरेको भनी अनुसन्धान जारी रहेका छन् र यो अनुसन्धान हाल जारी रहेको छ भने मित्र राष्ट्र चीनका राष्ट्रपति सी जिनपिङको सक्रिय सहभागिता र प्रत्यक्ष निर्देशनमा यस कोभिड 19 भाइरस नियन्त्रणमा आउने क्रममा छ भने नगर्ने मात्रामा वुहान लगायत केही स्थानमा कोभिड 19 भाइरसको नयाँ सङ्क्रमितहरू फेला परेका छन्। यो भाइरस चीनमा बढीमा 2-3 हप्ताभित्र पूर्ण रूपमा नियन्त्रणमा आइसक्ने सम्भावना भए तापनि बाँकी विश्वमा जुलाई 2020 भन्दा अगाडि पूर्ण नियन्त्रणमा आउन सक्ने सम्भावना अत्यन्त न्यून छ। यस भाइरसले मानिसलाई सङ्क्रमित गर्ने भए तापनि यस भाइरसबाट हुने मृत्युदर हालसम्म 3.7% मात्र छ भने विश्व अर्थतन्त्रमा यसले 13% दरले गिरावट ल्याएको छ र चिनिया लगायत विभिन्न देशका वैज्ञानिकहरू यस कोभिड 19 भाइरसको नियन्त्रणका लागि नयाँ औषधि र खोपको विकासका लागि दिनरात नभनी दित्तचत्त भएर लागि परेका छन् भने हालै मात्र चिनिया वैज्ञानिकहरूले कोभिड 19 भाइरसको खोप विकास गरी यसलाई आफै प्रयोग गरेका छन् र सम्भवतः चिनले जुन 2020 भन्दा अगाडि नै नयाँ औषधि र खोपको आविष्कार गर्न सक्ने प्रबल सम्भावना छ। डब्ल्युएचओले नेपाललाई 11 उच्च जोखिमको मुलुक भनेर सावधानी सतर्कता अप्नाउन अपिल गरिसकेको र हाम्रो छिमेकी मुलुक भारतमा समेत कोभिड 19 भाइरसको सङ्क्रमणको कारण 2 जना बिरामीको मृत्यु भइसकेको र 92 भन्दा बढी बिरामीमा कोभिड 19 भाइरसको सङ्क्रमण पुष्टि भइसकेको छ। नेपालमा यस कोभिड 19 भाइरसबाट हालसम्म सङ्क्रमित 1 जना बिरामी देखिएको र उनी पूर्ण रूपमा निको भएर फर्किसकेका छन् भने आजसम्म कोभिड 19 भाइरसको सङ्क्रमित बिरामी नेपालमा भेटिएका छैनन्। तर कोभिड 19 भाइरसको नियन्त्रण र सुरक्षाको अवलम्बनमा उच्च सतर्कता र संवेदनशीलता अपनाउन नेपाल सरकार पूर्णतः सफल भएको मान्न सकिने अवस्था छैन। यस परिप्रेक्ष्यमा नेपालमा कोभिड 19 भाइरसको महामारीको जोखिम उच्च रहेको हुँदा उक्त कोभिड 19 भाइरसको महामारीबाट देश र जनधनको सुरक्षा गर्न नेपाल सरकारले उच्चतम सतर्कताका साथ काम गरोस् र देशमा जनधनको सुरक्षा प्रत्याभूत होस् भन्ने यो ज्ञापनपत्र नेपाल सरकारलाई पेश गरिएको छ। यसका बुँदाहरू मैले क्रमशः पढ्दैछु। बुँदा नम्बर 1, सरकारले कोभिड 19 को कोरोना भाइरस विरुद्ध जनताको सङ्घर्ष कोभिड 19 कोरोना भाइरस विरुद्ध जनताको सङ्घर्षको नारा दिएर आफ्ना कामहरूलाई आन्तरिक रूपमा पूर्ण तयारी गर्ने र सर्वसाधारण जनतालाई डर र त्रासबाट पूर्ण मुक्ति गर्नका लागि सबै खालका सचेतना सतर्कता स्वास्थ्य सुरक्षाको न्यूनतम मापदण्डको ग्यारेन्टी गरियोस् र कोरोना सङ्क्रमित विरुद्ध
कमजोर तयारीका कारण सात प्रदेशका राजधानीमा आइसोलेसन वार्ड र कोरोना भाइरस पिसिआर टेस्टको परीक्षण केन्द्र तत्काल स्थापना गरियोस्। भारत र नेपालको सीमामा रहेका 129 नाकाहरू र नेपालको अन्तर्राष्ट्रिय विमानस्थल कम्तीमा 30 दिनको लागि बन्द गरियोस्। जुत्ता चप्पल खोली नाङ्गो खुट्टा जानुपर्ने सार्वजनिक गुम्बा मन्दिर लगायत धार्मिक स्थानहरू पार्क विद्यालय सिनेमाघर जस्ता मानिसकोहरूको भिडभाड हुने सबै स्थान विवाह व्रतबन्धका पार्टी र राजनीतिक पार्टीका साथसाथै संसदका सबै कार्यक्रमहरू मिनिमम एक महिनाका लागि बन्द गरियोस्। प्रत्येक नागरिकको तापक्रम मापनका लागि नयाँ एप्स बनाई बिहान र बेलुकाको तापक्रम नापेर अनलाइन अभिलेख राख्नुका साथै ज्वरो र रुघाखोकीको उपचारका लागि फरक फरक अस्थायी उपचार केन्द्रको व्यवस्था गरियोस्। मुटु रोगीको बिरामीको मृत्युदर 15%, मधुमेह रोगीको 12%, दमको रोगीको 8%, क्यान्सर रोगीको 7% र कोरोना भाइरसको सङ्क्रमणबाट विश्वभरि सङ्क्रमितमध्ये 4.7% पुरुष र महिला 2.5% को मात्र मृत्यु भएको छ भने जम्मा मृत्यु हुने सङ्क्रमितको सङ्ख्या 3.7% मात्र रहेको छ। बुदा नम्बर 4, सबै सरकारी अस्पतालका डाक्टर नर्स पारामेडिक्स तथा सुरक्षा निकायलाई अनिवार्य COVID-19 प्रोटेक्सन ट्रेनिङ गराई सम्भावित जोखिमको समाधानको पूर्व तयारी अवस्थामा राखियोस्। स्थानीय पालिकादेखि सबै जिल्लामा इमर्जेन्सी टास्क फोर्स गठन गरी उप प्रधानमन्त्रीको संयोजकत्वमा विभिन्न उपसमिति गठन गर्ने र आपतकालीन अवस्थाका लागि उद्धार टिम बनाउने र सातवटै प्रदेशमा र प्रत्येक नेपालका महत्त्वपूर्ण सहरका लागि ठुला सहरका लागि फरक फरक स्वास्थ्य इकाइ गठन गर्ने व्यवस्था गरियोस्। मन्त्री परिषदका सदस्य सांसद उच्च पदस्थ व्यक्ति सुरक्षाकर्मी चालकहरूसहित जोखिम क्षेत्रमा उद्धारका लागि खट्ने कर्मचारीहरू सबैले अनिवार्य रूपमा N95 मास्क लगाउने व्यवस्था गरियोस्। घरबाट मास्क लगाइसकेपछि घरमा फिर्ता नहुने बेलासम्म उक्त मास्क मुख नाक आँखामा हातले नछुने कार्यविधि अनिवार्य लागू गरियोस्। जस्तो यो मैले मास्क लगाएको छु, यो मैले लगाएको मास्कको अर्थ छैन, यो पनि म तपाईँलाई जानकारी दिन चाहन्छु। लगाइसकेपछि मैले हात प्रयोग गरेर खोलेँ भने यो मास्कको अर्थ रहँदैन। सबै बुदा नम्बर 7, सबै खालका औषधिहरू खाद्यान्न इन्धन मास्क ह्यान्ड सेनिटाइजर लगायत अत्यावश्यक वस्तुको सहज आपूर्ति र विपदको समयमा यी वस्तुको कालोबजारी रोक्नका लागि आपूर्ति मन्त्रीको संयोजकत्वमा सुरक्षाकर्मी सहितको उच्च स्तरीय समिति गठन गरी त्यसको उल्लङ्घनमा कडा कारवाही गर्नेलाई कडा कारवाही गर्न व्यवस्था गरियोस्। बुदा नम्बर 8, विगत 2 हप्तादेखि हालसम्म विदेशबाट नेपालमा आएका सबै विदेशी तथा स्वदेशी मानिसलाई सेल्फ आइसोलेसनमा बस्नुपर्ने अनिवार्य व्यवस्था गरियोस्। उनीहरूको शरीरको तापक्रम नापेर हरेक दिन अभिलेख राख्न लगाउने र यदि नमानेको खण्डमा सुरक्षाकर्मी लगाएर सार्वजनिक स्वास्थ्यको प्रतिकूल कार्य गरे बापतको कसुरमा कारवाही अगाडि बढाइयोस्। टेकुको प्रयोगशालामा एक दिनमा कम्तीमा 2500 कोरोनाका शङ्कास्पद सङ्क्रमितको जाँचका लागि आवश्यक पर्ने ऱ्यापिड टेस्ट किट, जसलाई हामी PCR पोलिमरेज चेन रिएक्सन न्युक्लिक एसिड टेस्ट भन्छौँ, त्यो उपलब्ध गराइयोस् र त्यसका लागि तालिम प्राप्त दक्ष आवश्यक जनशक्ति व्यवस्था गरियोस्। कम्तीमा 500 शैयाको ICU र कम्तीमा 5000 शैयाको अस्थायी आइसोलेसन वार्डको व्यवस्था तत्काल गरियोस्। विद्यालयदेखि स्थानीय निकायसम्म हटलाइन, पत्र पत्रिका, SMS, FM, टेलिभिजन, मोबाइल एप्स, सामाजिक सञ्जाल मार्फत सजगता जनचेतना निर्माण गर्न र एक व्यक्ति एक साबुन नारा अन्तर्गत दिनमा कम्तीमा 10 पटक साबुन पानीले राम्रोसँग हात धुन आह्वान गर्न साथै मास्कको उपलब्धता सहज बनाई नागरिकलाई सहयोग गर्नमा नेपाल सरकारले तुरुन्त ध्यान दियोस्। अत माथि उल्लेखित मुख्य लक्षणहरू कोरोना भाइरसबाट सङ्क्रमणको सङ्ख्या बेला बेलामा नेपाल लगायत 142 देशमा सङ्क्रमण फैलिसकेको अवस्थामा र नेपालीहरू पनि त्रसित भएको अवस्थामा मैले तपाईँहरूको मिडिया मार्फत सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू आमाबुवाहरू सबैलाई मुख्य लक्षणहरूमा मात्रै ध्यान दिनुहुन अपिल गर्दछु। मुख्य लक्षण भनेको 102 डिग्री ज्वरोभन्दा माथि कम्तीमा 3 दिनदेखि 5 दिनसम्म ज्वरो आयो र ज्वरो नियन्त्रणमा आएन भने यो प्रमुख कोरोना भाइरसको लक्षण हुनसक्छ। यसतिर ध्यान दिन म हार्दिक आह्वान गर्दछु। 3 दिनभन्दा बढी श्वास प्रश्वासमा समस्या देखिएमा
यो पनि कोरोना भाइरसको मुख्य लक्षण हुन सक्छ भन्ने कुरामा सतर्कता हुन गर्नु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी तेस्रो बुधा 5 दिनभन्दा बढी सुक्खा खोकी जुन दम रोगमा लागेको राति हामी सुतिसकेपछि जुन खोकी लाग्छ त्यो खोकी स्फुटमा आएन, सुक्खा खोकी लाग्यो र त्यो 5 देखि 10 मिनटसम्म नियमित खोकी लाग्यो र रातभरि सुत्न सक्ने अवस्था भएन र त्यो दम रोगीको जस्तो निरन्तर खोकी लाग्यो प्रत्येक घन्टा घन्टा भने त्यो पनि एउटा महत्त्वपूर्ण लक्षण हुन सक्दछ। यस्तातर्फ ध्यान दिन हार्दिक अनुरोध गर्दछु भने अहिले विभिन्न मिडिया पत्र पत्रिकादेखि विभिन्न सामाजिक सञ्जालमा कमन कोल्ड जसलाई हामीले सामान्य रुघाखोकी भन्छौँ, रुघा लागेर सिगान बग्दैमा तपाईँको चाहिँ स्नेजिङ हुँदैमा तपाईँ चाहिँ सामान्य चाहिँ तापक्रम तपाईँको 97 देखि तपाईँको 100 डिग्री ज्वरो तपाईँको पुग्दैमा अलिअलि खोकी लाग्दैमा त्यो चाहिँ कोरोना भाइरसको सङ्क्रमणको लक्षण होइन भन्नेतिर ध्यान दिन चाहन्छु। र जुन नेपाली मानिसमा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा जस्तो खालको डर चिन्ताको तपाईँको अहिले डर र चिन्ता फैलिएको छ यति साह्रो डर र चिन्ता नमान्नुहुन्न हार्दिक अनुरोध गर्दछु। किनभने हामी अहिले पनि मैले यो भन्नै पर्छ नेपालमा र नेपालीहरू हामीले जे खायौँ र हामी जुन धुलो माटो तपाईँको पल्युसनमा हामी अलरेडी एक्सपोजर छौँ यो एक्सपोजर हामी 20 वर्ष 40 वर्ष 50 वर्षमा एक्सपोजर भइसकेका छौँ र डेफिनेटली डेभलप्ड कन्ट्री डेभलपिङ कन्ट्रीको मान्छेको तुलनामा हाम्रो इम्युन सिस्टम एकदमै राम्रो छ, एकदमै बलियो छ र यो भाइरस तपाईँको शरीरमा पोजिटिभ देखिएकै खण्डमा पनि तपाईँको मृत्युदर जम्मा 3.7% मात्रै भएको कारणले कोभिड पोजिटिभ आउँदैमा यो भाइरसको हल्ला फिजिँदैमा नतर्सिनु हुन नडराउनु हुन म सम्पूर्ण आमा नेपाली दाजुभाइ आमा बुवा तथा दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मुख्य रोकथामका उपायहरू मैले 3-4 वटा भन्दैछु र यतातिर पनि ध्यान दिनुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। 1 परिवार 1 थर्मोमिटर चिनको वुहानमा हरेक नागरिकले 1 परिवारमा एउटा थर्मोमिटर किन्यो र बच्चादेखि बुवा आमा हुँदै तपाईँको श्रीमान श्रीमती बुवा आमा र बच्चा सबैलाई अनिवार्य तापक्रमको रेकर्ड गर्न लगाइयो र त्यसकारण चिनिया नारा जस्तै 1 परिवार 1 थर्मोमिटर अभियान सञ्चालन गर्ने र प्रत्येक परिवारमा एउटा थर्मोमिटर किनिएको छैन भने पनि आजैको मितिबाट किन्ने र प्रत्येक परिवारले बिहान र बेलुका अनिवार्य बिहान 8-9 बजे बेलुका तपाईँ सुत्न जानुभन्दा अगाडि टेम्परेचर रेकर्ड गर्ने र यो चाहिँ अनिवार्य हामी सबै नागरिकले गर्नुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। 1 नम्बर 2 मैले एउटा अभियान दिएको छु 1 व्यक्ति 1 साबुन हामी सबैलाई सेनिटाइजरको व्यवस्था नहुन सक्छ, मास्कको पर्याप्त तपाईँको मार्केटमा अहिले पनि कालोबजारी आइसकेको र मास्क पर्याप्त मात्रामा मार्केटमा नभएको अवस्थामा हामीले कमसेकम एउटा डिटोल किन्न सक्छौँ र हामी एउटा साबुन किन्ने हैसियतमा सबै नागरिक छौँ किनभने हामी कपडा धुन्छौँ नुहाउँछौँ र सबैले बडी वास र स्याम्पू प्रयोग गर्न सम्भव हुँदैन। त्यसकारण 1 व्यक्ति 1 साबुन अभियान सञ्चालन गर्ने र प्रत्येक परिवारमा डिटोल साबुनले कम्तीमा 4 पटक शौचालय प्रयोग गरेपछि खाना खानुभन्दा अगाडि र पछाडि र तपाईँहरू सबै घरभन्दा बाहिर निस्केर घरमा प्रवेश गरिसकेपछि 1 मिनट मजाले हात धुन अनुरोध गर्दछु र हात धुँदाखेरिमा कृपया यसरी नधोइदिनुहोला। माननीय उप प्रधानमन्त्रीज्यूले पनि भन्नुहुन्थ्यो म यहाँ बोलेको कुराहरू मन्त्रीदेखि लिएर सभासददेखि लिएर सबै ठाउँमा देशैभरि भाइरल भएछ र मलाई लाग्छ लाखौँ नेपालीहरूले हेर्नु भएको छ। कमसेकम हात धुँदाखेरिमा तपाईँको यसरी तपाईँले 5 मिनट जति धुनुहोस्, यसलाई एउटा स्टेप गर्नुहोस्। 2 नम्बरमा चाहिँ मैले तपाईँलाई भनेको छु नङभित्र तपाईँको सङ्क्रमण इन्फेक्सन ब्याक्टेरिया भाइरस 4 चिजहरू हुनसक्छ, मजाले नङ चाहिँ काट्न नबिर्सिनुहोस्, लङ नामो छ भने आजदेखि काट्नुहोस् र मजाले यसरी घोट्नुहोस् र तेस्रो स्टेप यसरी दुईतिरै घोट्नुहोस् र चौथो चाहिँ मजाले तपाईँको यो उम्लाको काफहरूमा पनि तपाईँको इन्फेक्सन सङ्क्रमण फैलिएको हुनसक्छ मजाले यसरी गर्नुहोस्, यो चाहिँ चौथो भयो र माथि चाहिँ तपाईँको यहाँभित्र पनि औँलाहरूमा पनि तपाईँको फोहोरहरू केही लागेको हुनसक्छ मजाले यसरी मिच्नुहोस् र 5 यसरी मिच्नुहोस् र यो चाहिँ हातलाई चाहिँ धुँदाखेरिमा तपाईँको कृपया हात चाहिँ तल झारेर यसरी चाहिँ तपाईँहरूले हात चाहिँ धोइदिनुहोस् र यसको टोटल प्रोसेस भनेको 1 मिनटभन्दा बढी लाग्छ। हात धुँदाखेरिमा अलिअलि पानी हालेर तपाईँको चाहिँ झारा टार्ने जसरी चाहिँ हात नधोइदिनुहोस् र त्यो त्यसरी हात धोएको केही पनि अर्थ छैन र अहिले डब्लुएचओले अमेरिकाको सेन्ट्रल डिजिज एन्ड प्रिभेन्सन चाइनिज सेन्ट्रल एन्ड डिजिज प्रिभेन्सनले पहिलो फर्स्ट प्रायोरिटी भनेको मास्क कति अभाइलेबल छैन तपाईँको विश्वभरि नै मास्कको अभाव भएको अवस्थामा हामी सबै नागरिकले
तपाईँको सहज आपूर्ति तरिकाले मास्क पाउँछौँ भन्ने कुरा सम्भव नहोला, तर कमसेकम एउटा साबुन किनेर हात धुन सक्छौँ र हात धुनलाई चाहिँ लापरवाह नगरिदिनुहोस् भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। तेस्रो महत्त्वपूर्ण बुदा, खोक्दा, हाच्छ्यु गर्दा, रुमाल र टिस्यु पेपरले प्रयोग गर्दा र रुगाखोकी लागेको सङ्क्रमित मान्छे कोही पनि हुनुहुन्छ भने उहाँहरूबाट टाढै रहनुहोस् र सार्वजनिक स्थानहरूमा हातले चाहिँ कृपया नछोइदिनुहोस्। टेबल छुँदा पनि, तपाईँको एलिभेटर छुँदा पनि, तपाईँहरू भर्याङ छुँदा पनि, तपाईँहरूले प्रयोग गर्ने मोबाइलदेखि लिएर हरेक चिजहरू छुँदाखेरिमा पनि तपाईँहरू बाहिरी व्यक्तिबाट त्यसमा सङ्क्रमण फैलिएको हुनसक्छ र त्यो चाहिँ नछोइदिनु हुन म हार्दिक अनुरोध गर्छु। र छुनुभयो भने पनि र तपाईँले बिर्सिनुभयो भने पनि घरमा गइसकेपछि एक मिनट लगाएर साबुन पानीले राम्रोसँग हात धोइदिनुहोस् र सरसफाइमा यो समयमा विशेष ध्यान दिनुहोस्। सरसफाइ मैले किन भनेको भने भिडभाडमा र तपाईँको हामी एक व्यक्तिबाट अर्को व्यक्तिमा सिम्प्टोमेटिक र असिम्प्टोमेटिक कन्डिसन हुन्छ। असिम्प्टोमेटिक बिरामी भनेको मलाई रुगा खोकी ज्वरो तपाईँको केही पनि छैन तर म सङ्क्रमित छु भने मलाई तपाईँले टच गर्नुभएको छ, छुनुभएको छ भने मबाट पनि तपाईँलाई भाइरस सङ्क्रमण फैलिन सक्छ र त्यसको टाइम चाहिँ मिनिमम 2 हप्ता लाग्ने भएको कारणले असिम्प्टोमेटिक केसहरू छ कि छैन तपाईँलाई थाहा हुँदैन। त्यसकारण पनि अनिवार्य हात चाहिँ धुन अनुरोध गर्न चाहन्छु। र चौथो महत्त्वपूर्ण कुरा मैले फेरि पनि फोकस गरेर भने, कृपया यो हात हो, यो हात तपाईँले सामान समात्नुहुन्छ, ब्याग समात्नुहुन्छ, क्यामेरा सबै समात्नुहुन्छ, तर यो हात यति तपाईँको सङ्क्रमित छ, यो हातले तपाईँको मुख छुनुभयो, नाक छुनुभयो, आँखा छुनुभयो, कान र फेसमा छुनुभयो भने यो हात नै तपाईँको प्रमुख यसलाई भाइरस एकछिनको लागि कोरोना भाइरस भनेर बुझिदिनुहोस्। नमस्ते कोरोना भाइरस भनेर हिजो मोदीजीले पनि भन्नुभएको छ र विश्वभरि सबैले नमस्ते कोरोना भाइरस भनेको छ। नमस्ते भन्ने अनिवार्य बानी बसालौँ। र दोस्रो चाहिँ यो हातलाई नाक मुख र आँखामा कमसेकम मिनिमम जुनसम्म 3 महिना अरू चाहिँ तपाईँको नछोइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्तमा नेपाल सरकार, विभिन्न राजनीतिक पार्टीका नेताहरू तथा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा सावधानीपूर्वक घर बाहिर जान, अनावश्यक रूपमा भिडभाडमा नजान, नियमित रूपमा साबुन पानीले हात धुन, मास्कको प्रयोग गर्न, प्रशस्त मात्रामा तातो पानी पिउन। मैले पहिला पनि भनेको छु, तातो कृपया चिसो पानी चाहिँ नपिदिनु होला। म त्यसको लागि विनम्रतापूर्वक तपाईँहरूको टेलिभिजन मार्फत सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै पनि तातो पानी स्वास्थ्यको दृष्टिकोणले राम्रो, तर पनि प्रत्येक दिन 8-10 गिलास तातो पानी खानुभयो भने हाम्रो तपाईँको चाहिँ नर्मल सर्कुलेटरी सिस्टम जुन छ, बिहानदेखि बेलुकासम्म तपाईँको पिसाब फेर्दै जान्छौँ, खाना खाँदै जान्छौँ, हरेक चिजहरूमा डाइजेस्टिभ सिस्टमदेखि लिएर यसको धेरै रोलहरू हुन्छ। हाम्रो शरीरमा भएका 9 वटा सिस्टममा सबै ठाउँमा तपाईँको पानीको मात्रा पुग्ने भएको कारणले तातो पानी प्रयोग गरिदिनु हुन म विशेष अनुरोध गर्न चाहन्छु। र हरियो सागसब्जी र प्रशस्त खानेकुराहरू खाइदिनुहोस्। माछा मासु कति फ्रेस छ त्यतातिर म ध्यान दिन चाहन्न, तर सागसब्जीमा पक्कै पनि भाइरस फ्री भएको कारणले कृपया सागसब्जी र दालहरू, हाम्रो नेपाली दाल भात तरकारी भन्ने उखान छ, यसलाई विशेष ध्यान दिनुहोस् र खानामा लोभ नगर्नुहोस्। अघि पछि तपाईँहरूले मोमो खानुहुन्थ्यो, सेकुवा खानुहुन्थ्यो, तपाईँको अरू जङ्क फुडहरू खानुहुन्थ्यो भने यो समयमा सागसब्जी र दाल खानेकुराहरूलाई कृपया बढी ध्यान दिनुहोस् र घरमै सगभर चाहिँ खाइदिने प्रयास गर्नुहोस्। बाहिरको खानेकुराहरूको कति सेफ्टी हुन्छ तपाईँहरू पनि जानकार हुनुहुन्छ र सगभर जङ्क फुड प्रयोग नगरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र सगभर चाहिँ घरभन्दा बाहिर निस्किसके निस्किने काम छ भने घरबाट बाहिर निस्किनुहोस् र घरबाट बाहिर निस्किसकेपछि पनि आफ्नो केही काम छैन भने कृपया होटेलमा बसेर, तपाईँको पार्टी प्लेसमा बसेर, पार्कमा बसेर जथाभावी त साथीभाइ जम्मा गरेर नबस्दिनुहोस् र घरमै सुरक्षित तरिकाले बस्दिनुहोस् र हामी सुरक्षित, तपाईँ हामी आफै सुरक्षित भयो भने मात्रै तपाईँको चाहिँ यो भाइरस विरुद्ध हामी लड्न सक्छौँ। र अहिले संसारभरि यो COVID-19 विरुद्धको तपाईँको जनताको सङ्घर्ष हो, यो चाहिँ एउटा वार हो, यो वारबाट हामी छिटै नै छुटकारा पाउनेछौँ र यो वार हामी सबै तपाईँ हामी मिलेर जित्नुपर्छ भन्दै म आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार। चिनमा चाहिँ नियन्त्रण गर्यो भन्ने छ होइन, एकदम राम्रो प्रश्न सोध्नु भयो। चिनमा हामीले मैले कुनै पनि देशलाई सुरुमा तपाईँको वुहानमा यो भाइरसको सङ्क्रमण फैलिँदाखेरिमा तपाईँको चाहिँ केही वेस्टर्न मिडियाको साथीहरू, केही टप तपाईँको हेल्थ वर्कर्सहरू, डाक्टर साहबहरूले विभिन्न, म अहिले मिडियामा नाम लिने नेपालको कुरा गर्दै छैन, मैले अरू तपाईँको अमेरिका, युरोप, युके, अस्ट्रेलियाको नेसनल तपाईँको इङ्ग्लिस म्यागजिनहरूले यतिसम्म लेख्नुभयो कि चाइना इज ए रियल सिक म्यानसम्म लेख्नुभयो।
तर आज त्यो अवस्था दुई महिनापछि त्यो लेख्दै गर्दा आज तपाईँको अमेरिकादेखि लिएर संसारको 142 देशमा सङ्क्रमण फैलिसकेको छ भने हुबे प्रोभिन्स र वुहानमा आज बिहान आउने बेलासम्म 10 नयाँ सङ्क्रमित छन् र मर्नेको सङ्ख्या पनि 10 छ भने यो दाबी मात्रै होइन चिनिया डाक्टर साहबहरू चिनिया तपाईँको एक्सपोर्टको टिमहरू इटलीमा मात्रै इटलीको रोममा म पनि त्यहाँ पुगेको छु इटलीको रोममा आजसम्म 3 तपाईँको चार्टर फ्लाइट गइसकेको छ मेडिकल तपाईँको स्टाफहरू लिएर इटलीमा भने अरू देशमा जाने क्रममा छ त्यस कारण मलाई पक्कै पनि विश्वास छ चिनले चिनको परराष्ट्र मन्त्रीले आजभन्दा 4-5 दिन अगाडि चिन चाहिँ डार्क मुभमेन्टबाट ब्राइट मुभमेन्टमा ह्याप्पी मुभमेन्टमा आइसक्यो र भाइरस फ्री भइसक्यो भनेर जुन घोषणा गर्नुभएको छ त्यो घोषणालाई सम्मान गर्दै चिनले विश्वलाई नै तपाईँको यो COVID-19 मुक्त गर्नेछ भन्नेमा म पूर्ण विश्वास छु र केही समयभित्रै जति सङ्क्रमित देशहरू छन् ती सङ्क्रमित देशहरूमा चिनिया डक्टर साहबहरू चिनिया नर्सहरू र चिनी एक्सपोर्टको टिमहरू जानेछ भन्नेमा म पूर्ण विश्वस्त छु मैले डक्टर साहबको कुरा सोध्न चाहे जुन अस्तिको प्रेस मिट पनि हजुर पनि हुनुहुन्थ्यो त्यसै गरी राज्य मन्त्री पनि हुनुहुन्थ्यो र उहाँले के भन्नुभएको थियो भन्दाखेरि हजुरको अगाडि पनि भन्नुभएको छ के कोरोना आउँछ हामीले कोरोनालाई कुरेर बसिराख्नु भनेर केही जिम्मेवारीहरू पनि केही कुराहरू पनि व्यक्त गर्नुभएको थियो साथै सरकारले कोरोनाको उपचार गर्छ भनेर पनि केही कुराहरू व्यक्त गर्नुभएको थियो हजुरको सुन्नु अगाडि नै यो भन्नालाई कसरी लिनुहुन्छ यो गैर जिम्मेवारी भनाइ हो या जिम्मेवारी भनाइ हो अब माननीय तपाईँले भनेको क्वेसनलाई नै मैले माननीय उप प्रधानमन्त्री ईश्वर पोखरेलज्यूलाई यो बुँदाहरू मैले पढेरै सुनाएँ र उहाँलाई मैले स्ट्रिक्टली यो पनि भनेको छु कि इटलीको प्रधानमन्त्रीले नेग्लिजेन्सी गर्दाखेरिमा आज आफै क्वारेन्टाइनमा बस्नु पऱ्यो र इटलीको 6 पपुलेसनमा साढे सबै 6 पपुलेसनै आज आइसोलेसनमा बस्नुपर्ने अवस्था छ र सम्पूर्ण बसदेखि लिएर सारा सबै कुराहरू ठप्प अवस्थामा छ भने नेपाल सरकारले गर्नुपर्ने काममा यो भाइरस आउँछ वेट एन्ड वाचको भूमिकामा बस्नु हुँदैन र तत्काल इफेक्टिभ मेजर लागू गर्नुपर्छ र मैले दिएको 12 बुँदा हुबौ कार्यान्वयन गर्नुपर्छ र गर्नु भएन भने नेपालमा कुनै पनि समयमा कुनै पनि मिनटमा दुर्घटना निम्तिन सक्छ भन्ने कुरामा मैले उप प्रधानमन्त्री जुन यसको संयोजक पनि हुनुहुन्छ उहाँलाई पनि भनेको छु र उहाँको चाहिँ एकदमै सकारात्मक भनाइ उहाँले के भन्नुभएको छ भने हाम्रो तर्फबाट हामी पूर्ण रूपमा लागेका छौँ र हाम्रो अब अमेरिका युरोप चाइना जस्तो हामी पूर्णै रूपमा सक्सेस नभए पनि एज अ नेपाल हामीले गर्नुपर्ने प्रिभेन्टिभ मेजरका धेरै कुराहरू चाहिँ हामीले गरेका छौँ र त्यसतिर चाहिँ हामी ध्यान पनि दिन्छौँ र तपाईँको यो जुन 12 बुँदै दिनुभएको छ यो बुँदै चाहिँ तत्काल चाहिँ के कति लागू गर्न सकिन्छ भनेर भन्नु पनि भएको थियो र हिजो मात्रै मलाई लाग्छ यही विषयमा तपाईँको हिजो कतिपय मिडियाबाट आज मैले सुने कि कतिपय मागहरू सम्बोधन गरेर आएको छ र कतिपय फेरि आज पनि बैठकमा यी विषयलाई लिएर मिटिङ हुनेछ भन्ने पनि मैले सुन्नमा आएको छ र म नेपाल सरकारलाई यो नेग्लिजेन्सी नगरिकन एकदमै लापरवाही नगरिकन तत्काल आजैको मितिदेखि अहिलेकै मितिदेखि 1 पनि नबनिकन इफेक्टिभ मेजर लागू गर्नुहुन हार्दिक अनुरोध गर्न चाहन्छु तपाईँले भनेका मेजरहरू चाहिँ नेपाल सरकार लागू गर्नु त सक्छ त के नेपालसँग सक्षमता छ त्यस्तो किसिमको अब नेपाल हामी पनि तपाईँ हामी सबै एकदमै विकसित राष्ट्रभन्दा पनि हामी अविकसित देशमा छौँ त्यसकारण पनि हामी सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले गर्नुपर्ने कुराहरू त हामी आफूले पनि छ तपाईँ हामीले गर्ने कुरामा हामीले नेग्लिजेन्स गर्नु हुँदैन तर नेपाल सरकारले तपाईँको टेकुमा तपाईँको चाहिँ PCR पोलिमरेज चेन रियाक्सन त्यो न्युक्लिक एसिड टेस्टमा तपाईँको थप परीक्षण गर्नलाई दिनमा चाहिँ 2500-3000 मान्छे चाहिँ तपाईँको बिरामी सङ्क्रमित बिरामी भए पनि तपाईँको चाहिँ आइसोले क्वारेन्टाइनमा बसेको तपाईँको सङ्क्रमित नभएको सस्पेक्टेड केसहरूलाई पनि त्यहाँ टेस्ट गर्न सकिएन भने हुँदैन अहिलेसम्म टेकुको क्यापासिटी भनेको प्रत्येक दिन 600 रहेछ भने 600 हुँदा भोलि 2000-3000 मान्छे एकै दिन सङ्क्रमित भएर आयो भने के गर्ने हङकङको लागि वेट गर्ने या तपाईँको गर्ने भन्दा टेकु लगायत काठमाडौँका सरकारी अस्पताल 7 प्रदेशका तपाईँको प्रदेश स्तरीय अस्पताल र सबै अस्पतालमा PCR टेस्ट अनिवार्य परीक्षण गर्नको लागि मैले अनुरोध पनि गरेको छु र यो कुरा मैले विज्ञप्ति मार्फत पनि भनेको छु र फेरि पनि तपाईँहरू मार्फत नेपाल सरकारले तत्काल तपाईँको चाहिँ PCR टेस्टको लागि परीक्षण गर्नको लागि 7 प्रदेशमा ल्याब स्थापन गरोस् भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु जुन कोरोना भाइरस नेपालमा आएको छैन यदि कुनै व्यक्तिमा नेपालमा आइहाल्यो भने पनि यसको उपचार चाहिँ कसरी गरिन्छ उपचार प्रक्रिया चाहिँ के होला यसमा अब उपचारको प्रक्रियाको केसमा अहिलेसम्म हामीले बुझ्ने भाषा भनेको यसको भ्याक्सिन र नयाँ ड्रग चाहिँ छैन तर पनि एन्टिभाइरल र एन्टिबायोटिक्स मैले अस्ति पनि भनेको छु
SARS 2003 लाग्दाखेरिमा तपाईको यो जिलेट भन्ने प्रोफेसर जिलेट भन्ने वैज्ञानिकले तपाईको रेमडेसिभिर भन्ने एन्टीभाइरल मेडिसिन प्रयोग भएको थियो SARS र MERS-मा र त्यो अहिले रेमडेसिभिर भन्ने एन्टीभाइरल मेडिसिन क्लिनिकल ट्रायलको लागि तपाईको धेरै ठाउँमा प्रयोग भयो र चाइनाको विभिन्न हस्पिटलमा पनि प्रयोग भएको छ र त्यसको एकदमै इफेक्टिभ तपाईको यो COVID-19 को पोजिटिभ केसमा माइल्ड र मोडरेट केसमा यो प्रयोग गरेपछि एकदमै पोजिटिभ छ भने ओसेल्टाभिर भन्ने अर्को एन्टीभाइरल मेडिसिन छ जुन CDC-ले सेन्ट्रल डिजिज एन्ड प्रिभेन्सन कन्ट्रोल US-ले अप्रुभल गरेको मेडिसिन संसारभरि अभाइलेबल छ र यो ओसेल्टाभिर चाहिँ थाइल्यान्ड चीन तपाईँको मलेसिया युरोपको हरेक हस्पिटलहरूमा ओसेल्टाभिर भन्ने मेडिसिन प्रयोग छ त्यसै गरी चाइनाको केसमा युरोपियन केसमा यो क्लोरोक्विन फस्फेट प्रयोग भएको छैन तर चाइनाको केसमा एन्टी मलेरियल ड्रग भनेर भन्छौँ क्लोरोक्विन फस्फेट यो 500 mg चाहिँ तपाईँको 10 दिनसम्म बिहान र बेलुका प्रयोग गर्दाखेरिमा पनि माइल्ड र मोडरेट केसहरू तपाईँको ठिक भएको छ भने एन्टिबायोटिक्सहरू यो भाइरस लागिसकेपछि अरू थप ब्याक्टेरियल सङ्क्रमण प्रयोग हुनसक्छ र त्यो एन्टी ब्याक्टेरियल प्रयोगको लागि तपाईँको एन्टिबायोटिक्सहरू जस्तो एजिथ्रोमाइसिन तपाईँको URTI अपर रेस्पिरेटरी ट्र्याक इन्फेक्सन भनेर भन्छौँ त्यो अवस्थामा त्यसपछि सेफ्ट्रेक्जोन तपाईँको एमोक्सिलिन भनेको मैले एन्टिबायोटिक्स कुरा अरे अरू कुनै तपाईँको अपर्च्युनिस्टिक इन्फेक्सन छ शरीरमा चाहिँ सेप्सिस छ भने तपाईँको त्यो सेफ्ट्रेक्जिन प्रयोग भएको छ भने अब आइसियुमा गइसकेको केसमा चाहिँ हाई फ्लो अक्सिजन बिरामीलाई पक्कै पनि अक्सिजनको मात्रा बढाउनुपर्छ त्यो पनि पुगेन भने एक्स्ट्रा कर्पोरियल मेम्बर अक्सिजनेसन भन्छौँ त्यो पनि तपाईँको दिनुपर्ने हुन्छ र त्यसै गरी तपाईँको अरू तपाईँको सपोर्टिभ थेरापी दिनुपर्ने हुन्छ भने यी सपोर्टिभ थेरापी नै तपाईँको यसको डेथ रेट चाहिँ 3.5% तपाईँको डेथ रेट छ टोटल र भाइरस लाग्दैमा तपाईँ हामी मर्ने होइन यो कुरा म फेरि पनि रिपिट गरेर भन्छु भाइरस लागेर हामी मर्ने सम्भावना भनेको अझ नेपाली भनेको त एकदमै कमै बुझ्नुहोस् एकदमै रियरै बुझ्नुहोस् किनभने वी आर सो मच स्ट्रङ एन्ड वी डु ह्याभ द स्ट्रङ इम्युन सिस्टम एन्ड वी आर इनफ क्यापेबल टु फाइट एगेन्स्ट द COVID-19 सो नो निड टु वरी अबाउट द COVID-19 अनि एउटा पनि बताइदिनु हुन्थ्यो एउटा सामान्य मान्छेले आफ्नै खर्चमा COVID-19 उपचार गर्दाखेरि कति खर्च लाग्न जान्छ यो चाहिँ राम्रो प्रश्न उठाउनु भयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु एकजना व्यक्तिले यो सरकारी कुरा यो तपाईँको सबै इन्टरनेसनल इस्यु र अन्तर्राष्ट्रिय तपाईँको विषय र पेन्डेमिक केस भइसकेको केसले एकजना व्यक्तिले या हाम्रो परिवारमा सङ्क्रमितको सङ्ख्याले उपचार गरेर यो हुने कुरा होइन र यो सरकारले नै गर्नुपर्छ किनभने तपाईँको त्यो बिरामीलाई 15 दिन राख्नुपर्छ 20 दिन राख्नुपर्छ 1 महिना राख्नुपर्छ 3 दिनमै तपाईँको COVID-19 नेगेटिभ हुन्छ या 1 महिनामै नेगेटिभ हुन्छ थाहा छैन त्यसकारण यसको टेन्टेटिभ खर्च भन्दा पनि यो राज्यको दायित्व नेपाली नागरिक बचाउने काम राज्यको हो र राज्यले नै यसको उपचार गर्नुपर्छ प्रत्येक व्यक्तिले यो उपचार गर्न सम्भव छैन अरू केही छ तपाईँले लास्टमा जस्तो कि तपाईँले यहाँ पनि माग गर्नुभएको छ एउटा बुदामा कालो बजारी खाद्यान्न पदार्थमा त तत्कालको निम्ति सरकारले चाहिँ तदारुकता देखाओस् भन्ने थियो नियन्त्रण गरोस् तर आज बिहान मात्र साथीहरू जानुभएको छ लाखौँ लाख चाहिँ त्यो मास्कहरू चाहिँ अनुगमन भएको छ भेटिया छ त्यसै गरी खाद्यान्न अस्तिदेखि सङ्कट लाउनु थाल्यो यसमा चाहिँ तपाईँले माग गर्नु सरकारले गर्न सक्छ जस्तो लाग्छ सरकारलाई चाहिँ कसरी चाहिँ त्यसमा चाहिँ भत्केको छ मैले चाहिँ माननीय उप प्रधानमन्त्रीज्यूलाई स्ट्रिक्टली भनेको छ म यहाँ आइसकेपछि तपाईँको टेकुदेखि लिएर विभिन्न तपाईँको फार्मेसीदेखि लिएर हस्पिटलदेखि लिएर पशुपति मन्दिरमा म आफै पनि गएँ त्यहाँको अवस्था के छ भनेर इन्स्पेक्सन गर्नु प्रमुख कुरा थियो र अहिले तपाईँहरूले भने जस्तै मास्क र ह्यान्ड सेनिटाइजर कालोबजारी छ जिरो छ अब कालोबजारी गर्ने साथीहरू जो फार्मेसी खोलेर बस्नु भएको छ जसले तपाईँको मास्क लुकाएर ब्ल्याकमा बेच्नु भएको छ तपाईँको एउटा 20 रुपियाँ पर्ने मास्कलाई 100 बेच्नु भएको छ तपाईँको N95 50 रुपियाँ पर्नेलाई 400 रुपियाँ लिनुभएको छ उहाँहरूले के कुरा ध्यान दिनुहोस् भने उहाँहरूले एउटा कुरा ध्यान दिनुहोस् कि यो भाइरसले तपाईँहरूले कालोबजारी गरे पनि नेपालीले हात धोएको भरमा नेपाली चाहिँ तपाईँको मजाले हात धोएर तपाईँको 2 मिटर डिस्टेन्समा बस्यो क्राउडेड र तपाईँको एकदम भिडभाडमा गएन भने तपाईँहरूको कालो तपाईँको यो 2 नम्बर मास्कको काम छैन त्यस कारण चाहिँ मास्क लुकाउनु भएको छ भने पनि आजदेखि मास्क बेच्नुहोस् त्यो मास्क तपाईँले 20 रुपियाँमा बेच्नुहोस् 10 रुपियाँमा बेच्नुहोस् र यो चाहिँ आपतकालको बेलामा सहयोग गर्नुहोस् ब्ल्याकमेलिङ नगर्नुहोस् चिटिङ नगर्नुहोस् त्यो म अनुरोध गर्न चाहन्छु र चिटिङ गर्नुभयो भने नेपाल सरकारले कडा रूपमा कारवाही गर्नुपर्छ मैले उप प्रधानमन्त्रीज्यूलाई पनि भनेको छ सबै फार्मेसीलाई तपाईँको सबै तपाईँको मास्क व्यापारीहरूलाई पुलिस लगाएर हुन्छ उच्च निगरानीमा राखेर हुन्छ कडा कारवाही गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु समाजको आवाज .com